दुई महिना अगाडि गठन भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धनमा फाटो आउन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई पार्टीकरण गर्न खोजेको, काङ्ग्रेसका मन्त्रीहरूलाई छायामा पारेको काङ्ग्रेस नेताहरूको आरोप छ। संविधान संशोधन गर्ने र राजनैतिक स्थिरताको एजेन्डा लिएर बनेको दुई ठूला दलको गठबन्धन बीच मुलुकलाई दुई दलीय व्यवस्थामा लैजाने कि बहुदल नै कायम गर्ने भन्नेमा मत भिन्नता देखिएको छ। नेकपा एमाले मुलुकमा अब दुई दलीय प्रणाली हुनुपर्ने बताउँदै गर्दा काङ्ग्रेस यसको विपरीत ध्रुवमा उभिएको छ। विशेष गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केही समय अगाडिदेखि नै दुई दलीय व्यवस्थाको वकालत गर्दै आइरहेका छन्। वामपन्थी सिद्धान्त विचार मिल्नेहरू नेकपा एमालेमा ध्रुवीकृत हुने र पुँजीवादी प्रजातन्त्रमा विश्वास गर्नेहरू नेपाली काङ्ग्रेससँग ध्रुवीकृत हुनुपर्ने मान्यता महासचिव पोखरेलको छ। मुलुकमा दुई दलीय प्रणाली ल्याउन निर्वाचन प्रणालीमा थ्रेसहोल्डको प्रतिशत बढाएर साना दललाई राष्ट्रिय राजनीतिमा आउनबाट रोक्ने नीतिमा महासचिव पोखरेल छन्। राष्ट्रिय दल बन्न नसक्ने दलका सांसद स्वतन्त्र हुने र अर्को दल रोज्न पाउने गरी कानुनी व्यवस्था हुनुपर्नेमा पनि पोखरेलको जोड छ। एमालेका महासचिव शङ्कर पोखरेल मात्र होइन, पार्टीका अन्य नेताहरू पनि राजनैतिक पार्टीहरूका खुद्रा पसलहरू अब बन्द हुनुपर्ने बताउँछन्। टाउका जोडेर गरिने एकता त असफल भइसक्यो, अब कार्यकर्ताका मन जोडेर त्यसलाई बलियो बनाउने बाटोमा हिँड्नु पर्दछ। त्यो बाटो भनेको राजनीतिक ध्रुवीकरणको बाटो हो। जो वामपन्थमा विश्वास गर्दछ त्यो नेकपा एमालेको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। जो पुँजीवादी प्रजातन्त्रमा विश्वास गर्दछ त्यो नेपाली कङ्ग्रेसको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। त्यो तरिकाबाट नै नेपालमा बलिया राजनीतिक दलहरूको जन्म हुन्छ। एमाले र कङ्ग्रेस नेपालका राजनीतिक दुईवटा धारका लिडर शक्ति हुन् भन्ने कुरा आज यत्रो लामो राजनीतिक दौरानमा हामीले नेपालको सिङ्गो पब्लिकले, सिङ्गो सोसाइटीले, सिङ्गो समयले प्रमाणित गरिसक्यो। त्यसकारण अब मुलुक दुई धारको राजनीतिमा जानै पर्छ। जनताको टाउकोमा इकोनोमिक भार थपेर राजनीति पार्टीको पसल चलाउने दुनियाँ अब छैन है, स्पष्ट कुरा यही हो। त्यसैले राजनीति पार्टीका खुद्रा पसलहरू अब बन्द हुनुपर्छ। अब मुलुक दुई धारको राजनीतिमा जसरी पनि जाने भनेर एमालेका नेताहरूले दावी गरिरहँदा एमालेका विरुद्ध सत्ता सहयात्री भनिएको नेपाली काङ्ग्रेस नै विपक्षी कित्तामा उभिएको छ। संविधान संशोधन हुन सक्छ तर बहुदलीय व्यवस्थाको विकल्प नभएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बताएका छन्। शुक्रबार एक कार्यक्रममा बोल्दै सभापति देउवाले बहुदलीय व्यवस्थालाई स्थायी रूपमा स्थापित गर्नुपर्ने बताउँदै सबै दलले आवश्यक ठानेमा मात्र संविधान संशोधन हुन सक्ने बताएका छन्। काङ्ग्रेसका अन्य नेताहरूले समेत दुई दलीय प्रणाली सम्भव नहुने बताएका छन्। यो बहुदलीय व्यवस्थामा आधारित गणतन्त्र हो, त्यस कारण चाहिँ नै यो मल्टी पार्टी डेमोक्रेसी सहितको गणतन्त्र हो। त्यस कारण चाहिँ अहिले यसलाई चाहिँ नि हामीले स्थायी रूपमा हामीले स्थापित गर्नुपर्छ र कति कुराहरू चाहिँ नै यो संविधानमा संशोधन हुन सक्ने अवस्था पनि छ। कति कुराहरू जो आवश्यक पऱ्यो भनेदेखिलाई सबैले ठान्यो भनेदेखिलाई संशोधन हुन सक्दछन्। संविधान संशोधन गर्न चाहिँ सम्भव छैन, थ्रेसहोल्ड बढाए पनि तपाईँले चाहिँ प्रत्यक्ष त जितेर आउँछन् नि होइन, किनभने तपाईँले समानुपातिकमा नआउला नि थ्रेसहोल्डमा प्रत्यक्ष जितेर आउन सक्छन्। त्यस कारणले अहिले तुरुन्तै दुई दलीय चाहिँ व्यवस्था हामी कायम गर्न सक्छौँ त्यस्तो किसिमको धृष्टता राख्नु पनि हुँदैन, त्यो जनताको हातको कुरा हो र त्यो चाहिँ अहिले तुरुन्तै प्राविधिक रूपले पनि सम्भव छैन। एमालेको दुई दलीय प्रणालीको नीति काङ्ग्रेससँगै माओवादी, एकीकृत समाजवादी लगायतका कुनै पनि दलले आत्मसात गरेको पाइँदैन। दुई दलीय प्रणाली सम्भव नहुने साना दलहरूको जिकिर छ। काङ्ग्रेस र एमालेबीच देखिएको यही किचलोका कारण गठबन्धनको आयुमाथि समेत दलहरूले विभिन्न अड्कलबाजी सुरु गरेका छन्। त्यो त शङ्कर पोखरेलका कुरा हो, अरू कसैले पनि मान्दैनन्। नमानेपछि यो त्यसै यो कल्पनाका कुरा मात्रै हुन्छ। मलाई लाग्छ चार महिनाभन्दा धेरै अगाडि नै यो सरकार विघटन हुन्छ। जब यिनीहरूको हिसाब किताब मिल्छ, भुटानी र गिरीबन्धु टी स्टेप कानुनी रूपमा सबै हिसाबले व्यावहारिक रूपमा हिसाब किताबको मिलान हुन्छ, त्यो दिनदेखि यो सरकार गइहाल्छ। त्यसो त मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउन साना दलहरू पनि उत्तिकै जिम्मेवार छन्। तर साना दलहरू हटाउन साथ स्थिर राजनैतिक प्रणाली भइहाल्छ भनेर कल्पना गर्नु पनि मूर्खता हुने राजनीतिका ज्ञाताहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।